दर्शक वृन्द, ग्रेटर नेपाल फिर्ता गरिदिन भन्दै बेलायतका राजासँग पुग्यो नेपालको पत्र। मेयर बालेनको एक कदमले नै विश्वभर तरंग फैलियो। के बेलायती राजाले ग्रेटर नेपाल फिर्ता गर्न पहल गरिदेलान् त? आउनुहोस् आज यिनै विषयमा चर्चा गरौं। यदि तपाई ग्रेटर नेपालको पक्षमा हुनुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो शेयर गरिदिनुहोला। दर्शक वृन्द, बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि चर्चामा आएको ग्रेटर नेपालको बारेमा बेलायतका राजा चार्ल्सलाई ग्रेटर नेपालको पत्रमा लेखिएको कुरा जानकारी दिनु पूर्व मेयर बालेनले भारतलाई समेत टक्कर दिएर यति बेला देशमा तरंग पैदा भएको विषयमा छोटो चर्चा गरौं। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह फेरि चर्चामा छन्। यसपटक आफ्नो पदीय दायित्व र कार्यक्षेत्र भन्दा माथि उठेर गरेको देशभक्ति कामका कारण उनको एउटा सानो एक्सनले राष्ट्रिय स्तरमा ठूलो हलचल पैदा गरिदिएको छ र यसको कम्पन छिमेकी देशहरूसम्म पुग्ने टड्कारो सम्भावना छ। बालेनले उत्पात केही गरेका होइनन्, आफ्नो कार्यकक्षमा टाँगेको नक्सा फेरेका मात्र हुन्। तर यो कारण बिग न्यूज बन्न गयो कि उनले नेपालको नक्सालाई ग्रेटर नेपालको नक्साले प्रतिस्थापन गरे। देशको राजधानी शहरका मेयर बालेनको यो काम नेपाल र नेपालीको हितमा रहेको छ। भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको मुरल भित्ते नक्सा झुण्डाएपछि नेपालमा तीव्र विरोध भइरहेको थियो। नेपालका केही खण्ड समेत समावेश गरिएको कथित अखण्ड भारतका विरुद्ध सामाजिक सञ्जालदेखि सदनसम्म प्रतिरोधी आवाजहरू उठे। सार्वजनिक खपतका लागि धेरै नेताहरूले कडा भन्दा कडा अभिव्यक्तिहरू दिइरहँदा मेयर शाह भने मौन बसिरहेका थिए। जिम्मेवारीका हिसाबले उनले टिप्पणी गरिरहनु पर्ने विषय पनि होइन यो। न कसैले उनको धारणा मागेका थिए न त उनलाई कुनै कदम चाल्नुपर्ने दबाब थियो। तर अचानक उनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुण्डिएको तस्बिर सार्वजनिक भयो। फेसबुकमा स्ट्याटस लेखेर वा भाषण गरेर होइन, बालेनले टिट फर ट्याटको विधिबाट भारतलाई काउन्टर दिएका छन्। उनले आफ्नो ठाउँबाट भारत र नेपाली नेतालाई सबक सिकाएरै छाडे। अरूले बोलेर छारो उडाए, बालेन सिधै एक्सनमा उत्रिए। उनको कदमले जनताको मनमुटु छोएको छ भने भारतले के सोच्ला भनेर सरकार र सत्ताधारी नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। ग्रेटर नेपालको नक्सा मार्फत बालेनले सरकारलाई समेत मार्गदर्शन गरेका छन्। यसरी पनि प्रस्तुत हुन सकिन्छ भन्ने टिट फर ट्याट पनि कूटनीतिको एउटा अंग हो। यदि नेपालले पनि आफ्ना महत्वपूर्ण निकायहरूमा ग्रेटर नेपालको नक्सा झुण्डाउन थाल्यो भने त्यही नै भारतलाई सबैभन्दा कडा जवाफ हुनेछ। त्यसबेला भारतले नेपालसँग यसमा अब्जेक्सन गर्ने हक राख्दैन। गर्यो भने नेपालसँग रेडिमेड जवाफ रहनेछ। यो राजनीतिक नभएर ऐतिहासिक नक्सा हो। हामीले आफ्नो इतिहास सम्झाउन राखेका हौं, तर नेपालका नेता यो बारेमा काम त के बोल्न पनि सक्दैनन्। दर्शक वृन्द, आउनुहोस् अब चर्चा गरौं बेलायतका राजा चार्ल्सलाई ग्रेटर नेपालको पत्र, नेपालको भूमि कहिले फिर्ता हुन्छ भन्ने विषयमा। सुगौली सन्धि मार्फत भारत र बंगलादेशमा गाभिएको नेपालको 60,000 वर्ग किलोमिटर जमिन नेपालले फिर्ता पाउनु पर्ने भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले बेलायतका राजा चार्ल्सलाई पत्र पठाएको छ। उक्त जमिन नेपाललाई फिर्ता गर्ने दायित्व बेलायतको भएको भन्दै पत्राचार गरिएको हो। सन् 1815 डिसेम्बर 2 मा ब्रिटेनले नेपाललाई सुगौली सन्धि प्रस्ताव गरेको आज 208 वर्ष पुगेको छ। यसै सन्दर्भमा मोर्चाले काठमाडौँ स्थित ब्रिटेनी राजदूत मार्फत राजा चार्ल्सलाई पत्र पठाएको हो। मोर्चाले पठाएको पत्रमा सुगौली सन्धिबाट नेपालले धेरै जमिन गुमाएको र थोरै मात्र फिर्ता पाएको उल्लेख गरिएको छ। नेपाल र संयुक्त अधिराज्य ग्रेट ब्रिटेन बीच सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धिबाट पूर्वतर्फ मेची र टिस्टा नदीका बीचको दार्जिलिङ र सिक्किम तथा सिलगुडी, दिनाजपुर र रंगपुर नेपालले गुमाएको थियो। साथै पश्चिमतर्फ काली नदी र सतलज नदीका बीचको पहाडी र समथर भूभाग एवं दक्षिणतिर काली नदीबाट पूर्व कोशी नदीसम्मको सम्पूर्ण तराई ब्रिटेनलाई सुम्पिनु परेको पत्रमा उल्लेख छ। ब्रिटेनले सन् 1816 डिसेम्बर 11 मा कोशीदेखि राप्तीसम्मको तराई र 1860 नोभेम्बर 1 मा राप्तीदेखि कालीसम्मको तराई नेपाललाई फिर्ता गरेपछि नेपालको सिमाना अस्थायी रूपमा मेचीदेखि महाकालीसम्म कायम भएको हो। पत्रमा भनिएको छ, सन् 1947 जुलाई 18 मा ब्रिटेनको सांसदले पारित गरेको इन्डिपेन्डेन्स एक्ट अनुसार पाकिस्तान र इन्डियाको स्थापना भएको मात्र होइन, नेपालले फिर्ता पाउन बाँकी 60,000 वर्ग किलोमिटर जमिन पनि स्वतन्त्र भएको मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले जनाएका छन्। तर त्यतिबेला ब्रिटेनले नेपाललाई यो जमिन फिर्ता गरेको कुनै अभिलेख भेटिएको छैन, न त यो जमिन इन्डियाको हकभोगमा छाडिएको कुनै लिखित उपलब्ध छ।
पाकिस्तान र इन्डिया बनेसँगै नेपालले फिर्ता पाउनुपर्ने जमिन कसरी इन्डियाको हातमा पुग्यो पत्रमा सोधिएको छ। मोर्चाले पत्रको अन्त्यमा इन्डिया इन्डिपेन्डेन्स एक्ट र 30 अक्टोबर 1950 को सन्धिको धारा 8 बाट नेपालको अधिकारमा आइसकेको सुगौली सन्धिबाट गुमेर फिर्ता हुन बाँकी हाल इन्डिया र बंगलादेशमा रहेको 60,000 वर्ग किलोमिटर भूमि फिर्ता गर्न प्रत्यक्ष भूमिका खेल्नुपर्ने दायित्व सोझै ब्रिटिश सरकारको भएको उल्लेख गरेको छ। पत्रको बुदार्थ नेपाल, पाकिस्तान, इन्डिया र बंगलादेशका राष्ट्रपतिलाई पनि पठाइएको छ। यस्तै दर्शकवृन्द, अंग्रेज फौज पराजित भएको स्थल बुटवलको जितगढीमा ग्रेटर नेपालको नक्सा राखिए पनि यहाँको चर्चा भएको छैन। भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सामा नेपालका भूभाग लुम्बिनी र कपिलवस्तु समेत राखेपछि नेपालमा पनि ग्रेटर नेपालको नक्सा बारे चर्चा शुरू भएपछि पहिले नै जितगढीमा राखिएको यो नक्सा बारे चर्चा नभएको हो। नेपालले अंग्रेज फौजलाई हराएको बुटवलको जितगढी किल्लामा भने पहिलेदेखि ग्रेटर नेपालको नक्सा राखिएको थियो। ग्रेटर नेपालको नक्सा राख्ने निर्णय 2074 सालमा बुटवल उपमहानगरपालिकाका तत्कालीन मेयर शिवराज सुवेदीले कार्यपालिका बैठक मार्फत गराएका थिए। तत्कालीन कार्यपालिका बैठकले राष्ट्रिय स्वाभिमानको प्रतीक र वीरताको पहिचान स्थल जितगढी सम्पदा स्थलमा वीर नेपाली योद्धाको शालिग निर्माण गर्ने, तत्कालीन ग्रेटर नेपालको नक्सा स्थापना गर्ने र हरेक वैशाख 7 गते जितगढी विजय उत्सव दिवस मनाउने ऐतिहासिक निर्णय गरेको थियो। त्यसको अनावरण 4 वर्ष अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। त्यसको कार्यान्वयन गत वर्षबाट भएको थियो। बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले नेपाली सेना समेतको स्वीकृतिमा ऐतिहासिक स्थल जितगढीमा ग्रेटर नेपालको नक्सा राखिएको बताए। काठमाडौँमा ग्रेटर नेपालको नक्सा राख्दा खुबै प्रचार भयो, तर यहाँ प्रचार भएन उनले भनेका छन्। जितगढीमा यसअघि नै कर्णेल उजिर सिंह थापा, काजी वीरभञ्जन पाण्डे, कुम्बेदान कृपासुर थापा, दलखम्ब थापा, शमशेर राणा मगर, सरदार सूर्य थापा, लेफ्टिनेन्ट अम्बर अधिकारी, कुम्बेदान वृषसुर थापा, जमदार भीमसेन देउजा, जमदार सुरवीर बोहरा, हवलदार रणसुर बानिया, सिपाही हंसवीर अधिकारी तथा थरघर नकुल बानिया र जुठे बस्नेतका शालिग निर्माण भइसकेको छ। अंग्रेजले नेपालसँग हारेको एकमात्र किल्ला हो जितगढी। यस्तै दर्शकवृन्द, भारतद्वारा अतिक्रमित भूभागलाई समेटेर नेपाल सरकारले अद्यावधिक नक्सा प्रकाशित गरेको छ। नेपाल सरकारले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई समेटेर राजनैतिक नक्सा प्रकाशित गरेपछि नेपाल भारत बीच तनाव सिर्जना भएको थियो। भारतीय संचार माध्यम तथा विश्लेषकहरूले नेपाल भारत बीचको सन्धि सम्झौता र अन्य प्रमाण भन्दा चीनको उक्साहटमा नेपालले सीमा विवाद निम्त्याएको रटान लगाइरहेको पाइन्छ। तर भारतले अतिक्रमण गरेको भूभाग नेपालकै भूमि हो भन्ने पुष्टि गर्ने दर्जन भन्दा धेरै नक्सा र प्रमाण फेला परेको कूटनीतिज्ञ र सीमाविदको दाबी रहेको छ। नेपाल र ब्रिटिश इस्ट इन्डिया कम्पनी बीच सन् 1815 डिसेम्बरमा सुगौली सन्धि भएपछि प्रकाशित नक्सा र प्रमाण पत्रले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने पुष्टि गरेको छ। सुगौली सन्धि लगत्तै सन् 1816 जनवरी 2 मा प्रकाशित नक्सा, सन् 1919 मा क्याप्टेन एच.एस. वेबले बनाएका नक्सा र सन् 1827 फेब्रुअरी 1 मा प्रकाशित नक्साले महाकाली नदीको शिर काली नदी भएको पुष्टि भएको राजनैतिक विश्लेषकहरूले बताउँदै आएका छन्। दर्शकवृन्द, नेपालले पठाएको पत्रपछि अब ब्रिटिसले कस्तो प्रतिक्रिया दिन्छ अथवा ग्रेटर नेपाल नेपाललाई फिर्ता गर्छ कि गर्दैन भन्ने विषयको विषयमा हामीले अर्को विशेष भिडियो तयार गर्नेछौँ। त्यसको लागि हामीसँगै रहनु पर्नेछ। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हाम्रो भेट अवश्य नै हुनेछ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।